Automobiles Association of Nepal NADA को आगामी नेतृत्वका लागि दुई प्यानलले घोषणा गरेर चुनावी मैदानमा उत्रिएका छन्। NADA को आगामी नेतृत्वका लागि फोर्स मोटरको नेपालको आधिकारिक विक्रेता तथा हिमालय अर्गनाइजेसनका अध्यक्ष ध्रुव बहादुर थापा र सुजुकी कारको नेपालका लागि आधिकारिक विक्रेता सीजी होल्डिङ्स तथा सीजी मोटर्स कपका कार्यकारी निर्देशक करण चौधरीले प्यानल सहित अध्यक्षमा उम्मेदवारी घोषणा गरिसकेका हुन्। नाडाको 45 वार्षिक साधारण सभा यही मङ्सिर 22 र 23 गते सोल्टी होटलमा हुँदैछ। नाडाका नेतृत्व आकांक्षी चौधरी हालका कार्य समिति उपाध्यक्ष हुन् भने थापा पूर्व उपाध्यक्ष हुन्। नाडाको आगामी कार्यकालका लागि सर्वसहमतिको ढोका खुल्ला भएको भन्दै दुवै समूहले प्यानल नै बनाएर उम्मेदवारी घोषणा गरेका हुन्। चौधरी ठुला व्यवसायी घरानाका हुन् भने थापा मफसलबाट व्यवसाय गर्दै आएका सफल व्यवसायी हुन्। आफूले यसअघि पनि नेतृत्वका लागि दाबी गरेको भए पनि सहमतिका लागि त्याग गरेको भन्दै थापाले यसपटक त्यस्तो त्याग हुन नसक्ने बताएका छन्। यता अध्यक्षका प्रत्याशी चौधरीले पनि आफूलाई धेरै अटो व्यवसायीहरूको समर्थन रहेको भन्दै पछि नहट्ने बताएका छन्। करण चौधरीले आज टिम देखायो, अब सर्वसहमतिको बाटो बन्द छैन। हामी टिल द लास्ट मोमेन्ट डिक्लेयर अझ पनि म गर्न चाहन्छु कि हामी सधैँ सर्वसहमति गरेर जान चाहन्छौँ। हुँदै भएन भने अभियसली मेरो भोटर्सहरूलाई सबैजनालाई मैले मेरो टिम चिनाउनुपर्छ, मेरो टिम कति सक्षम छ सक्षम छैन भनेर चिनाउनुपर्छ। त्यसरी पनि यहाँहरूको कन्सन्ट्रेसन एकदम जरुरत छ। बुधबार अध्यक्षसहित 18 जनाको प्यानल घोषणा गरेका चौधरीको साथमा नाडाको हालको कार्य समितिका 80% सदस्यको साथ रहेको बताइन्छ। चौधरीले घोषणा गरेको प्यानलमा टाटा ग्रुपका सिओ राजन बाबु श्रेष्ठ, हिरोका अविक ज्योति, महिन्द्राका वरदान बस्नेत र यामाहाका मिलन बाबु मल्ल रहेका छन्। साथै हाल नाडाको कार्य समितिका महासचिव सुनिल रिजाल, सचिव अनुप बराल, कोषाध्यक्ष सुरेन्द्र उप्रेती, विक्रम सिङ्गानिया, पङ्कज अग्रवाल, प्रकाश कपुरी, निलमणि पाठक, निशान ढकाल, गोपाल भट्टराई, राजेन्द्र अग्रवाल, गङ्गराज भट्टराई, बडा नेउपाने र देवराज भण्डारी पनि उनकै समूहमा रहेका छन्। यता थापाले घोषणा गरेको प्यानलमा हुन्डाईको आधिकारिक विक्रेता तथा लक्ष्मी ग्रुपको साथ रहेको छ। पोखराकै व्यवसायी रहेका लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक निराकार श्रेष्ठ तथा नाडाका उपाध्यक्ष तथा फोर्ड मोटर्सका आधिकारिक विक्रेता आकाश गुल्साले थापालाई सहयोग गरेका छन्। उनको साथमा दीपक अग्रवाल, कपिल शिवाकोटी र सुभाषित थपलिया र महिला प्रतिनिधिको रूपमा बिवाईडीकी यमुना श्रेष्ठ रहेका छन्। यस्तै गरी हिक्टो प्रालीका प्रदीपमान प्रधान, अमरज्योति रञ्जित, रिकन्डिसन व्यवसायी बिएन पाठक, दिपेन्द्र कुमार मिश्र, नारायण प्रसाद पौडेल, नवराज भूषाल, प्रकाश सिग्देल, रिद्धि कार्की, सगुन कन्साकार र सञ्जय कुमार खेतान उनको प्यानलमा खुलेका छन्। आगामी नेतृत्वका लागि सबल र सक्षम नेतृत्व छान्नका लागि अटोमोबाइल क्षेत्रका व्यवसायीहरू आतुर छन्। आगामी निर्वाचनबाट कसले मार्ने हुन् बाजी, त्यसका लागि केही दिन कुर्नै पर्छ।